सङ्घीय सरकारको राष्ट्रिय सभा बैठकमा आज सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि छलफल भएको छ। बिहिबार बसेको राष्ट्रिय सभा बैठकमा संसदहरूले सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि आफ्ना धारणाहरू प्रस्तुत गरेका थिए। छलफलमा बोल्दै संयुक्त सम्बोधनकर्ता भैरव सुन्दर श्रेष्ठले गठबन्धन सरकारले पूर्ववर्ती सरकारले ल्याएका भन्दा कमजोर नीति तथा कार्यक्रमहरू ल्याएको बताए। उनले नीति तथा कार्यक्रमको बुँदा 135 मा राखिएको वस्तुगत आधार भनेको सबै जनताले नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी हुँ भन्ने पर्ने भन्दै प्रसन्न व्यक्त गरे। त्यस्तै राष्ट्रिय सभा सदस्य डाक्टर वेदुराम भुषालले अघिल्लो सरकारले बाँडेका सपना जस्तै नभई सपना चिर्ने गरेका नीति तथा कार्यक्रम आएको बताए। उनले सरकारले नयाँ उद्योग खोल्ने नीति कार्यक्रम नल्याएको, कृषि उपजमा उद्योग खोल्ने नीति नबनाएको, जडीबुटी खेती प्रशोधन गर्ने उद्योगहरू खोल्न ध्यान नदिएको बताए। उनले नेपालमा अब मल कारखाना खोल्न सक्नुपर्ने धारणा राखे। पेट्रोलियम पदार्थको मूल्यवृद्धि नियन्त्रण गर्नतर्फ सरकारको ध्यान नगएको, विद्युत उपयोगमा नीति ल्याउन नसकेको, कालापानी, लिपुलेख, लिपियाधुरा नेपालको हो फिर्ता ल्याउँछौ भन्न नसकेको समेत उनले बताए। सरकारले पुराना उद्योगहरूको पुनर्स्थापना गर्ने, पुनर्सञ्चालन गर्ने त भन्यो, तर नयाँ उद्योग खोल्ने नीति ल्याएन, नयाँ उद्योग खोल्ने कार्यक्रम ल्याएन। हामीले कृषि उपजमा आधारित उद्योगहरू खोल्नै पर्छ, त्यतातर्फ सरकार जानै पर्छ, जान खोजेन, यो कमजोरी हो। त्यसै गरिकन जडीबुटी हाम्रो नेपालको अर्थतन्त्र विकासका निम्ति एउटा राम्रो आधार हुन सक्छ। जडीबुटी खेती गर्ने, उत्पादन गर्ने, जडीबुटी प्रशोधन उद्योगहरू स्थापना गर्ने र जडीबुटीमा आधारित उद्योगहरू स्थापना गर्ने, त्यो दिशामा हामी जानुपर्छ। त्यसमा त्यो दिशातर्फ नजाने कुरा कमजोरी हो, त्यसलाई सच्याउनुपर्छ भन्ने म ठान्दछु। त्यसै गरिकन मलखाद हाम्रो जहिले पनि समस्या भएको एउटा विषय हो कि मलखाद हाम्रा किसानहरूले सधैँ दुःख पाउने विषय बनेको छ। मल कारखाना किन नखोल्ने हामीले हाम्रो मुलुकमा? त्यो मल कारखाना खोल्नेतर्फ सरकार अग्रसर हुनु पर्दथ्यो, त्यो हुन नसक्नु कमजोरी हो। र मल खाद कारखाना अथवा मल कारखाना खोल्ने विषय नआउनु कमजोरी हो भन्ने म ठान्छु। त्यस्तै संयुक्त संशोधनकर्ता शेखर कुमार सिंहले डडेलधुरामा मेडिकल कलेज सञ्चालन गर्न कुनै नीति तथा कार्यक्रम आउँदा सप्तरीमा आउन नसकेको गुनासो समेत पोखे। उनले बुदा 60 मा इनौरादेखि बेनी भन्सासम्मको अन्दाजी 14 किलोमिटर सडकलाई विस्तार तथा पुनर्निर्माण गर्नुपर्नेमा नीति कार्यक्रम नै नहुनु दुःखद रहेको समेत बताए। बुदा नम्बर 108 मा यो सुखद पक्ष हो, डडेलधुरामा पनि मेडिकल कलेज सञ्चालनमा ल्याउने भन्ने उल्लेख गरिएकोमा सोही बुदामा सप्तरीको राजविहार नगरपालिका स्थित रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठानको सञ्चालनको कार्य यसै नीति तथा कार्यक्रममा समावेश गर्नुपर्ने थियो, त्यो भएको छैन। त्यो दुःखद कुरो हो, यसमा सामान्य प्रधानमन्त्रीजीको ध्यान जाओस्। दोस्रो, 60 नम्बर बुदामा सप्तरी जिल्लाको सबभन्दा पुरानो सडक कुनोली फतेहपुर सडकको इनरवादेखि जो कि हलमान नगर कंकाली नगरपालिकामा पर्छ, बेलही भन्सार, सप्तरीको बेलही भन्सारसम्म पारीमा अन्तर्राष्ट्रिय सिमाना कुनोली पर्छ, त्यो सडक अन्दाजी 14 किलोमिटर मात्र बाँकी छ। त्यसलाई विस्तार तथा पुनः निर्माणको कार्य यसै तथा नीति कार्यक्रममा समावेश गर्नुपर्ने हो, त्यो छैन। यसलाई यथाशीघ्र सामान्य प्रधानमन्त्रीजीको ध्यान यहाँ पनि जाओस् भनेर मैले ध्यान आकर्षण सहित छलफलमा उपस्थित भएको छु। त्यस्तै संयुक्त संशोधनकर्ता भगवती न्यौपानेले सरकारले ल्याएको नीति तथा कार्यक्रम झुटको पुलिन्दा भएको बताइन्। उनले आफैले ल्याएको नीति तथा कार्यक्रममा पनि सत्ता पक्षकै सांसदहरू उत्साहित नहुनाले सरकार गलत ढङ्गले हिँडिरहेको समेत आरोप लगाए। उनले राष्ट्रियताको बारेमा बुदा नम्बर 77 मा आपत्तिजनक कुरा उठाएको पनि बताए। उनले ऊर्जा विस्तारको नीति नेपाल र भारतको संयुक्त रूपमा जारी गरेको कुरा लम्पसारवादको उत्कृष्ट नमुना भएको समेत आरोप लगाए। औद्योगिक ग्राम, औद्योगिक क्षेत्र, विशेष आर्थिक क्षेत्र तथा
अन्तर्देशीय आर्थिक क्षेत्रसम्म विद्युत, सडक र पानी जस्ता आधारभूत सुविधा सरकारले उपलब्ध गराई औद्योगिक क्षेत्रमा पूर्वाधार निर्माण, सञ्चालन र व्यवस्थापन निजी क्षेत्रबाट गराउने नीति लिइनेछ भन्ने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। र यो बुँदालाई सच्याएर, यो हरफलाई सच्याएर यो निजी क्षेत्रलाई दिइनेछ भन्ने जुन उल्लेख गरिएको छ, यसलाई सच्याएर सरकारबाट नै यो पूर्वाधारको विकास गर्ने काम, पानी उपलब्ध गराउने, पूर्वाधारको विकास गर्ने, औद्योगिक क्षेत्रमा पूर्वाधारको विकास गर्ने, सडक पूर्वाधार निर्माण गर्ने कुरा, यसको सञ्चालन र व्यवस्थापन गर्ने कुरा निजी क्षेत्रलाई दिने कुरा सान्दर्भिक छैन। यो निजी क्षेत्रलाई दिइनेछ, गराइनेछ भन्ने ठाउँमा सरकारबाट नै गराइनेछ भन्ने कुरा राखियोस् भनेर म भन्न चाहन्छु। त्यस्तै राष्ट्रिय सभा सदस्य बिमला घिमिरेले नीति तथा कार्यक्रमको बुँदा 72 मा एक घर एक धारा पुर्याउने बुँदा रहेको तर 4,66,000 मात्रै भनिएकाले त्यतिमा मात्रै सीमित नहुनुपर्नेमा प्रश्न गरिन्। उनले खानेपानी उच्च र मध्यम जस्ता कुराहरू गरिएकाले त्यसलाई सच्याउनु पर्नेमा माग गरिन्। सरकारले नीति तथा कार्यक्रममा लिपुले, कालापानी, लिपियाधुरा लगायतका सीमा मिचिएको क्षेत्रलाई फर्काउने कुरा नगरेको समेत उनले जोड दिइन्। बुँदा नम्बर 72 मा रहेको एक घर एक धारा पुर्याउने तयारी गरिनेछ भनिएको जुन बुँदा छ, यसमा तल उल्लेख गरिएको विषय सुक्खा शहरी तथा अर्ध शहरी क्षेत्रमा बसोबास गर्ने अनुमानित 4,66,000 जनसङ्ख्यालाई मध्यम तथा उच्च स्तरको खानेपानी सेवा उपलब्ध गराइनेछ भनेर यहाँ उल्लेख छ। यो अत्यन्तै भ्रमपूर्ण, यो बिना सोच विचार नगरिकन ल्याएको बुँदा हो भन्ने लाग्छ। किनभने खानेपानी आफैमा मध्यम खालको र उच्च स्तरको हुँदैन। हामीले जनतालाई पानी खान दिने हो भने हामीले स्वच्छ खानेपानी भनेर त्यहाँ उल्लेख हुनु पर्थ्यो। यो यसको मापदण्ड के हो, कस्ता खालका र कुन वर्गका मान्छेलाई मध्यम खालको र कुन वर्गका मान्छेलाई उच्च स्तरको खानेपानी दिन खोजेको यो सरकारले, म यो सरकारसँग जवाफ पनि माग्न चाहन्छु। त्यस्तै राष्ट्रिय सभा सदस्य कमला पन्तले सरकारले ल्याएको नीति तथा कार्यक्रम स्वागत योग्य भएको बताइन्। उनले नीति तथा कार्यक्रममा उत्पादन, उत्पादकत्व वृद्धि, रोजगारी सिर्जना, आय असमानता, सुशासनका कुराहरूलाई जोड दिएको समेत बताइन्। उनले सरकार महँगी नियन्त्रणमा स्पष्ट हुनुपर्ने तर्क समेत राखिन्। दैनिक उपभोग्य खाद्यान्न, तरकारी आदि इत्यादि यी कुराहरू दैनिक चुलो नबल्ने अवस्था छ। चुलो कसरी बलाउन सकिन्छ जनताको घरमा, त्यो सोच्नु पर्यो। अर्को, कृषि प्रधान देशमा सधैँ हामीलाई त कस्तो भन्न पनि, अस्ति भर्खर पनि चुनावमा लौ न मान्यज्यू अलिकति मल भनिदिनु पर्यो। हामीले त वडामा चुनावै हार्ने भयौँ भन्थे साथीहरू। अब मलको सधैँ हाहाकार 1 वर्ष 2 वर्ष 1 दशक त हुन्छ, दशकौँसम्म पनि हामीले मलको उत्पादन आफ्नै मुलुकमा गर्न नसकेको कारण के हो? हामी यो वर्षभित्र मल आफ्नै मुलुकमा उत्पादन गर्छौँ भनेर अलिकति त्यस्तो भाषामा होइन, नबुझ्ने भाषामा होइन, गोलमालको भाषामा होइन, प्रश्नसँग आउनु पर्यो। त्यस्तै राष्ट्रिय सभा सदस्य देवेन्द्र दाहालले नीति तथा कार्यक्रम झुटको सहारामा बनाइएको आरोप लगाए। उनले नीति तथा कार्यक्रममा अघिल्लो सरकारले रेलका कुरा गर्दा खिल्ली उडाए पनि अहिले त्यसलाई प्राथमिकता दिएकोमा खुसी लागेको धारणा समेत राखे। रुकुम र ताप्लेजुङमा एमालेका कार्यकर्ताहरूको हत्या चुनावको सन्दर्भमा अहिलेसम्म पनि यो ताप्लेजुङमा त केही मान्छेलाई पक्रेर राखिएको छ अनि दिउँसो राखिन्छ, राति छोडिन्छ। यस्तो पनि हुन्छ र? विमल कार्कीको हत्याराको अहिलेसम्म पत्ता लगाइएको छैन ताप्लेजुङमा। मौन अवधिमा बुटोल लगायतका स्थानहरूमा उम्मेदवारलाई हतोत्साहित गर्ने र मतदातालाई अनुचित प्रभाव पार्ने उद्देश्यले उम्मेदवारको गाडी खानतलासी गर्ने, उम्मेदवारलाई पक्राउ गर्ने काम गरिएको छ। कतिपय ठाउँहरूमा खसेको मत बढी भेटिएको छ। बाजुराको एउटा मतदान केन्द्रमा 10 भोट खसिसकेपछि कसैलाई मतदान गर्न दिएन। एकपक्षीय ढङ्गले गठबन्धनको पक्षमा मात्रै मतदान गरियो।
त्यस्तै राष्ट्रिय सभा सदस्य सुरेश कुमार आले मगरले नीति तथा कार्यक्रम सकारात्मक रहेको प्रतिक्रिया दिए। उनले उद्योग धन्दा र जडीबुटीको क्षेत्रलाई जोड दिनुपर्ने बताए। उनले नीति तथा कार्यक्रममा आदिवासी र जनजातिका कुरा उठाउन सरकारले कन्जुस्याइ गरेको समेत आरोप लगाए। यति बेला यो जो गठबन्धन सरकार बनेको छ र सहमतिका कारणले पनि यस्तो एउटा नीति कार्यक्रम आउन चाहिँ एउटा बाध्यता थियो। यो गठबन्धन सरकार प्रतिगमनका विरुद्धमा लोकतन्त्र र संविधानको रक्षाको लागि देशको आवश्यकता थियो, नेपाली जनताको चाहना थियो। त्यसैले त्यसको आधारमा जुन यो आयो यसलाई चाहिँ यही रूपमा लिनुपर्छ भन्ने मलाई लाग्दछ। यो एउटा सरकारको यो एउटा पार्टीको नीति कार्यक्रम थिएन, त्यसैले गर्दाखेरि धेरै अग्रगामी धेरै क्रान्तिकारी हुन सक्ने थिएन र प्रतिगमनका विरुद्ध जो आयो यसलाई यही रूपमा लिनुपर्छ भन्ने म ठान्दछु। त्यस्तै राष्ट्रिय सभा सदस्य हरिराम चौधरीले अहिले नीति तथा कार्यक्रम शिक्षा, स्वास्थ्य, रोजगारीलाई समेटेर आएको बताए। उनले सरकारले सुदूरपश्चिम क्षेत्रमा नीति तथा कार्यक्रममा लापरवाही गरेको आरोप समेत लगाए। समग्रमा अहिले शिक्षा, स्वास्थ्य, रोजगारी, कृषि क्षेत्रलाई मध्यनजर गरेर र बेरोजगारीलाई चाहिँ मध्यनजर गरेर अहिले नीति तथा कार्यक्रमले चाहिँ समग्रमा समेटेर ल्याउने प्रयास गरेको छ र यसमा केही अपूर्णताहरू र हामीले अध्ययन गर्दै गर्दाखेरि अपूर्णताका विषयहरूलाई मैले अलिकति जोड दिन खोजिरहेको छु। विशेष त म सबभन्दा अगाडि म सुदूरपश्चिमतिर चाहिँ अलिकति केन्द्रित भएर कुरा राख्न चाहन्छु। सुदूरपश्चिममै हेर्दै जाँदाखेरि सुदूरपश्चिमदेखि लिएर चाहिँ दाङसम्म अथवा मध्य तराईमा रहेका चाहिँ थारू समुदायमा लाग्ने सिकल सेल एमिनिया यो पहिलो यसभन्दा अगाडि लगभग 4 वर्ष अगाडि मात्र चाहिँ होइन यसको बारेमा केही चाहिँ होइन नीति तथा कार्यक्रममा सिकल सेल एमिनिया यो थारू समुदायमा लाग्ने एउटा रोग हो जो अहिले सुदूरपश्चिमको कैलाली र कञ्चनपुरमा 752 जनाहरू नियमित उपचारमा छन् र यसमा राज्यले चाहिँ होइन 1 लाखसम्म चाहिँ सहयोग पनि गरेको छ। तर अहिले यसो हेर्दै जाँदाखेरि सुदूरपश्चिममा कैलाली र कञ्चनपुरमा हेर्दै जाँदाखेरि एउटा सामान्य चाहिँ होइन एउटा चाहिँ होइन रिसर्च सेन्टर बनाएर यसलाई चाहिँ जो अध्ययन गरिनु पर्थ्यो यसलाई अहिलेसम्म राज्यले अध्ययन गर्न सकेको छैन र अहिले पनि यो नीति कार्यक्रममा पर्न नसक्नु यो दुर्भाग्य हो। त्यस्तै राष्ट्रिय सभा सदस्य मोहम्मद खालिदले मिथिला भूमिलाई मिथिला कृषि नमुना क्षेत्र घोषणा गरेर सिँचाइको व्यवस्था मिलाउनु पर्नेमा जोड दिए। तराईका भूमि मध्ये तपाईहरुलाई थाहा होला मिथिलाको जुन भूमि छ नेपाल मात्र हैन संसारमा सबभन्दा उर्वरक भूमि हो। त्यहाँ हामीले यदि कुनै पनि बिउ त्यसरी नै फाल्दियो भने बाली आइहाल्छ। त्यस्तै राष्ट्रिय सभा सदस्य उर्मिला अरियालले सरकारले नीति तथा कार्यक्रममा बाली बिमाको व्यवस्था गर्नुपर्नेमा जोड दिइन्। उनले ठूला शहरमा भएको फोहोरबाट मोहर निकाल्न सक्ने नीति ल्याउनु पर्नेमा जोड दिइन्। सुझावहरूमा बाली बिमा को सुनिश्चितताले कृषकलाई राहत र हौसला दिने काम गर्छ, त्यसकारण बाली बिमाको व्यवस्था गरियोस्। शान्ति प्रक्रियालाई पूर्णता दिनको लागि यही 2079-80मा सम्पूर्ण काम पुनर्स्थापन राहत व्यवस्थापनलाई थप सुदृढ गर्दै नीति लिनुपर्ने देखिन्छ। सम्पूर्ण शहीदहरूको सूचीकरण गर्नुपर्छ। तिनै शहीदका कारण आज महिलाहरू 18 थिए पहिलेको निर्वाचनमा। आज मैले हेरेँ पत्रिका 25 जना चाहिँ निर्वाचित हुनुभएको छ पालिका अध्यक्षको रूपमा। यो हाम्रो लागि ठुलो उपलब्धि हो। त्यस्तै राष्ट्रिय सभा सदस्य तुलसी प्रसाद विश्वकर्माले नीति तथा कार्यक्रममा धेरै पक्षहरू समेटिएको बताए। उनले नीति तथा कार्यक्रममा नेपाल र भारतको सम्बन्ध सुमधुर भनिए पनि भनिएको जस्तो सम्बन्ध नभएको दाबी गरे। देश र जनताको आवश्यकता भन्दा विपरीत रहेको चाहिँ नि मैले महसुस गरेको छु। नेपालको प्रधानमन्त्रीको भारत भ्रमण र भारतको प्रधानमन्त्रीको नेपाल भ्रमण हो। निश्चित रूपमा छिमेकीहरूसँग हाम्रो सम्बन्ध सुमधुर हुनुपर्छ, यो राम्रो कुरा हो। तर नेपाल र भारतको सम्बन्ध त्यति सुमधुर छैन। त्यस्तै राष्ट्रिय सभा सदस्य मायाप्रसाद शर्माले सरकारको नीति तथा कार्यक्रमले कृषि, उद्योग, स्वास्थ्य, शिक्षा, उत्पादन, रोजगारी लगायतका समग्र क्षेत्रलाई समेटेको भन्दै समर्थन गरे। र गठबन्धनको सरकारले सबैलाई जोडेर मिलाएर ल्याउँदा जुन प्रकारले आउनु पर्थ्यो त्यही प्रकारले आएको छ र केही अपुग्ताहरूलाई हामीले सुझावको रूपमा राख्नेछौँ।
त्यस्तै राष्ट्रिय सभा सदस्य युवराज शर्माले बाँके जिल्लामा कृषिको प्रचुर सम्भावना रहेको भन्दै नीति तथा कार्यक्रममा बाँके जिल्लामा कृषि विश्वविद्यालय खोल्न माग समेत गरे। र कृषि विश्वविद्यालयको स्थापना गर्ने नीति यस नीति कार्यक्रममा परेन, त्यो परोस् भन्न चाहन्छु। अर्को सार्वजनिक संस्थान, यसमा मैले के हेर्ने सार्वजनिक संस्थान बन्द हुँदै जाने र रुग्ण उद्योगलाई टेवा दिन, रुग्ण उद्योगलाई सञ्चालन गर्ने जुन नीति ल्याएको छ त्यसले सरकारी ढुकुटीमा असर पार्छ। त्यस्तै राष्ट्रिय सभा सदस्य जयन्ती देवी राईले नीति तथा कार्यक्रम विगतको भन्दा प्रगतिशील भएको दावी गरिन्। उनले यो नीति कार्यान्वयन भए समुन्नत नेपालको कल्पना पूरा हुने समेत बताइन्। उनले हरेक वडामा शिशु स्याहार केन्द्रको स्थापना गर्नुपर्नेमा जोड दिइन्। हेटौडा लुगाको उद्योग, चिनी मिल जस्तै वीरगञ्जको, त्यस्तै नै भिरकुटी कागज कारखाना जस्ता सबै उद्योगहरू चाहिँ सञ्चालनमा ल्याउनु पर्यो र त्यसको अलावा पनि विभिन्न उद्योग धन्दा चाहिँ सिर्जना गरेर यहाँका अब 40-60देखि चाहिँ 65सम्मका युवाहरूलाई चाहिँ विदेशमा जानबाट चाहिँ लाख युवाहरू विदेशमा छन्, त्यसलाई चाहिँ रोक्ने किसिमको चाहिँ कार्यक्रम हामीलाई हुन पर्यो। त्यस्तै राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले केही मन्त्रालयहरूले वडा तहका कामलाई पनि आफ्नो अधीनमा राख्न दुःखद भएको बताए। उनले नीति तथा कार्यक्रममा बाराको निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई प्राथमिकता नदिएको गुनासो समेत गरे। तर विषयगत रूपमा केही मन्त्रालयहरूको नीति तथा कार्यक्रमहरू हेर्दा प्रदेशको त कुरै छाडौँ, वडा स्तरीय कार्यक्रम पनि सङ्घीय सरकारले नै कार्यान्वयन गर्ने खालका पनि छन्। यसमा मेरो गम्भीर असहमति छ। बजेट तर्जुमा गर्दा यसलाई ध्यान दियोस्। राष्ट्रिय सभामा आज सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा भाग लिएका अन्य सदस्यहरूले मिश्रित प्रतिक्रिया दिएका छन्। सदस्य तुलसी कुमारी दाहालले नीति तथा कार्यक्रम जनताको चाहना र आवश्यकता विपरीत रहेको बताइन्। त्यस्तै सदस्य बुबहादुर सुनवार, नन्दा चापागाई, प्रकाश पन्त, गङ्गा कुमारी बेलबासे लगायतले नीति तथा कार्यक्रम उत्कृष्ट रहेको बताएका थिए।